रवि लामिछानेको एक तीरले अनेक शिकार गर्ने लक्ष्य छ। तर उनलाई गाह्रो कहाँ छ भने बालन शाहले पनि आफ्नै आन्तरिक सर्कल बनाएका छन् र सत्ता प्रयोग गरेर रासपाको महाधिवेशनमा आन्तरिक प्रभाव पार्दैछन्। रासपावालाको जिद्दी के छ भने उनीहरू बाहिर त बालन शाहलाई वरिष्ठ नेता भन्छन् मुखले, भित्र कागजी प्रमाण छैन। तपाईँलाई थाहा छ सुदन किरातीले हर्क साम्पाङज्यूको पार्टी जोइन गर्दा सदस्यता लिएका छन्। पहिलो स्टेप भनेको सदस्यता हो, पार्टी सदस्यता। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको निलो छाप अहिलेसम्म पनि निलोवाला कपडा लगाएका छैनन्। पहिलो कुरो त्यो घन्टी गर्न पनि एकाचोटि नगई नहुने नोमिनेसन दर्ता गर्नको लागि जानुपर्ने अनिवार्य बाध्यता हुनाले उनी गए। उनले राष्ट्रपाल आफ्नो दल पनि ठाडेका छैनन्। अनि तेस्रो कुरो भनेको चाहिँ उनले कहीँ पनि रासपा नेताको हैसियतमा इन्टरभ्यू पनि दिएका छैनन्, स्पिच पनि दिएका छैनन्। र कुलमान घिसिङलाई पनि त रासपाको वरिष्ठ नेता मानिदिएका थियो नि त। तर पछि उनले म होइन भनेर टकटकिए। भोलि बालन शाहले पनि त्यो ठाउँ राखेका छन्। किनभने बालन शाहको मुखबाट तपाईँले कहीँ पनि रासपाको वरिष्ठ नेता भन्ने सुन्नु भएको छैन र एउटा पनि रिटर्न डकुमेन्ट छैन। अब अर्को कुरो पार्टी सदस्यता गुगलबाट चेक गर्दा पनि हुन्छ, पिडिएफमा जानुस्, उनको नामै छैन। जो मान्छे पार्टी सदस्य नै छैन त्यो मान्छे चाहिँ संसदीय दलको नेता कसरी हुन्छ त्यो पार्टीबाट? जीवी राईको अवस्था सार्वजनिक गर्दा रविजीको बास सेन्ट्रल जेलमा पनि हुन सक्छ भनेर कतिले भनिरहेछन्। अब इन्ट्रेस्टिङ कुरा के छ भने जीवी राईलाई हर्क साम्पाङले लेख्नु हो नि, लो अब जीवी राईलाई ल्याउनु, अब गौत पानी छर्किहाल्यो, अब ल्याएर सहकारी मन्त्री बनाउनु, क्या बात भनेर लेख्नु भएको छ। 16 आना ठिक कुरा गर्नु है हर्क साम्पाङज्यूले। वाह क्या बात हर्क साम्पाङज्यू, तपाईँ यो देशको सच्चा सपुत हुनुहुँदो रहेछ। अब आज भर्खरै दुर्गा परसाई जेलबाट छुटे। अस्ति जुन किसिमले सरकारले दुर्गा परसाईलाई एक किसिमले अपहरण शैलीमा पक्राउ गरेको थियो, तर आज अदालतले दुर्गा परसाईलाई छोड्न आदेश दिएसँगै यतिखेर दुर्गा परसाई छुटेका छन्। कसरी लिनु भइरहेछ तपाईँले यो दुर्गा परसाईलाई सरकारले भित्र हाल्ने, फेरि अदालतले छोडिदिने यो प्रक्रियालाई? खास गरी भन्ने हो भने दुर्गा परसाईलाई सुकुम्बासीहरूसँग गोप्य मिटिङ गरेको र हर्क साम्पाङज्यूसँग मिलेर देशैव्यापी यो सरकार विरुद्ध आन्दोलनको आदि तुफान आदि बेरी सुनामी खडा गर्नको लागि योजनाबद्ध रूपमा अगाडि बढेको आरोपमा भोलिपल्ट उनी मन्दिर गएर पूजा गर्दै थिए बिना कारण। दुर्गा परसाई यस्तो मान्छे हो कि बरु बिग्रिएको रेडियो ठेगानमा होला, दुर्गा परसाई झ्यार गरिरहन्छन्, बोल्न छोड्दैनन्। उनको त्यो थुतुनु एकदमै चल्छ, मैले अलिकति ठेट भाषामा भनी। त्यसकारण दुर्गा बोल्नकै लागि जन्मिया हुन् त, मलाई पनि त्यसो भन्छन् मान्छेले। तर अब दुर्गाजीलाई बोलेकै आधारमा पक्राउ गर्ने हो भने दुर्गालाई 1 लाख चोटि पक्रिनुपर्छ, कतिचोटि पक्रिनुहुन्छ। खास गरी अहिले आएर बुझ्दा चाहिँ एउटा कारण यो सुकुम्बासी विरुद्धको आन्दोलनलाई जेहादी तरिकाले लाने उनले भित्रभित्रै तयारी गरेपछि उनलाई पक्रिएको दुर्गा परसाई, हर्क साम्पाङ लगायत सरकार विरोधी एउटा मोर्चाबन्दी गर्ने दलहरूसँग पनि नेकपा एमाले काङ्ग्रेस सबैसँग सहकारी गर्न दुर्गा आन्तरिक रूपमा तयारी गर्दै गरेको भन्ने इन्टेलिजेन्स सूचनाको आधारमा वीरगञ्जको दियालो होटलबाट कराप ज्याप बनायो। त्यो दुर्गा परसाईलाई जुन किसिमले सरकारले पक्रियो, अब दुर्गा परसाईको बोली बन्द हुनेवाला छ कि झनै चर्किनेवाला छ? उनी बन्द हुँदैनन्, उनको बोली बन्द हुँदैन। अब जेलबाट छुटेर आइसकेपछि पनि दुर्गा परसाईको बोली बन्द हुँदैन? हिरासत हो, त्यो जेल त पुगेका थिएनन्। मैले तपाईँलाई त्यही दिन भनेको थिएँ, सम्भवतः हामी उनी पक्राउ परेकै दिन कुराकानी गर्दै थियौँ। मैले तपाईँलाई के भनेको थिएँ भने दुर्गा परसाईलाई समाउन त सक्छ, तर उनी हिरासत जाने भने उही मेरो हकमा पहिला भन्थे कि एमसिसी विरोधी आन्दोलनमा चाहिँ पुण्य गौतम हिरासत जानु भने चार्जर छुट्याएको छ त्यही ल्याउनको लागि जाने हो भन्थे कि, किनभने हप्ता दिनमा पक्रिन्थ्यो। दुर्गा परसाईको पनि लगभग त्यही भएको छ। अब गिरफ्तारी हुने मामिलामा मानव उनले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमै नाम लेखाउलान्। अर्को गाठी कुरा चाहिँ के रहेछ भने हुन त उनले लगानी गरेर बनाएको चाहिँ होइन, तर ठ्याक्राकै उनकै गृहनगर उनकै घर छेउको दुर्गा माताको मन्दिर छ बिर्ता मोडमा थियो भनौँ न, हो त्यो मन्दिर भत्काउन सरकारले पुरा तयारी गर्यो र यो पाप दुर्गा माताको मन्दिर भत्काएको भिडियो त जताततै आएको छ, तपाईँले देख्नु भएको छ। तपाईँहरूले सोसियल मिडियामा टिकटकमा प्रशस्तै देख्नु भएको छ। बिर्ता मोडको ट्राफिक चोकमा दुर्गा परसाईको घर र हस्पिटल नजिकै रहेको आस्थाको प्रतीक दुर्गा माताको मन्दिर भत्काउने पाप कर्म सम्पन्न गर्ने कुरामा सरकार विरुद्ध दुर्गा परसाईले हजारौंको जुलुस निकालेर डोजरको चाबी नै खोज्ने तयारी गरेको गर्न सक्छन् भनेर पनि उनलाई पक्राउ गरेको हो। खैर
अब जब उनले मन्दिर तोड्ने पाप गर्यो त्यसपछि दुर्गा प्रसाई अब बाहिर आएका छन् र उनलाई धेरै दिन थोडेर राख्न सम्भव छैन भन्ने देखिन्छ। आज अदालतले रिहाईको आदेश दिएको छ। तपाईँले यो भिडियो अपलोड गरिवरी बस्दाखेरि उनी रिहाई पनि भइसकेका हुनेछन्। अब यो बोल्नेकै कुरा गर्दाखेरिमा बोलेकै आधारमा अहिले यतिखेर दुर्गा प्रसाई त पक्राउ परे। फेरि हिजो अस्तिदेखि एउटा निकै चर्चामा आइरहेको छ, जुन सुदन गुरुङमाथि षड्यन्त्रपूर्वक समाचार लेखिएको 10 लाख पैसा 50,000 पैसा रक्सी काण्ड के कुराहरू पनि आइराखेको छ। अब किशोर श्रेष्ठ जुन जनआस्थाका सम्पादक हुनुहुन्छ उहाँलाई फसाउने नियतले यो गरेको भन्ने कुनै पनि आइराखेको छ। फेरि यता चाइनिजहरूले पनि यो खेलमा अलिकति षड्यन्त्र गरेको हो कि सुदन गुरुङलाई चाइनिजहरूले नै फसाउन लागेको हो कि क्या हो भन्ने जस्तो स्थिति पनि देखिएको छ। के हो वास्तविकता? यो सुदन गुरुङको काण्डमा यो जनआस्थाको सम्पादक किशोर श्रेष्ठ जोडिनुको पछाडिको रहस्य के हो? अब किशोर श्रेष्ठ विरुद्ध अहिले डिप स्टेटले अत्यन्तै रहस्यमय मुभीको सिन जस्तै षड्यन्त्रका नयाँ नयाँ दृश्य देखाइरहेको छ। तपाईँलाई म यो भनौँ, यो किशोर श्रेष्ठलाई समाप्त गर्न उनलाई गिरफ्तार गर्ने आधार निर्माण गर्नको लागि अब किशोर श्रेष्ठ पक्राउ पर्दैछन् रे। यदि तपाईँले यो समाचार हाल्दा हुन त अन्तर्राष्ट्रिय पत्रकार सङ्घको उनी उपाध्यक्ष पनि हुन् र नेपालमा पनि उनको गहिरो पहुँच छ। तपाईँलाई यति भनौँ, किशोर श्रेष्ठ पक्रिने कल्पना गर्न सजिलो छ, पक्रिन चाहिँ असम्भवै भनेर म भन्दिनँ, अप्ठ्यारो छ है। किनभने म तपाईँलाई भन्छु, द्वन्द्वकालमा माओवादीका गोप्य समाचार ल्याउने कोही पक्राउ पर्न छोडेनन्। फर इक्जाम्पल सागु साप्ताहिकका गोपाल जी पक्राउ पर्नुभयो, गोपाल बुढाथोकी धेरै पत्रकार पक्राउ पर्दा पनि अछामको मङ्गलसेन जल्दा प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा आफ्नो शशि भवन भन्ने निवासमा चरो होम्दैछन् भन्ने समाचार प्रकाशित गरे बापत झन्नै सुट गरेका थियो। तर भनिन्छ के भने उनको चीनसँग बहुत न्यानो सम्बन्ध छ र चाइनिज एम्बेसडरले नै उनलाई त्यतिखेर बचाएको भन्ने कुरा छ। सिर्सा हत्याकाण्डमा पनि धेरैले अब किशोर श्रेष्ठको जिउ तलमाथि हुनसक्छ, उनलाई करार झ्याप बनाउन सक्छ भनेर पनि भनेका थिए। तर किशोर दाई के गर्नुहुन्थ्यो भने अहिले त अखबारको त्यत्रो उ छैन, डिजिटल फर्मेटमा गइसक्यो, अखबार त निस्किन्छ। म त त्यसको स्तम्भकार हुँ, म त्यसको लेखक हुँ। म 2000 तपाईँलाई म यो भनिहालौँ 2055-56 सालमा माओवादीमा हुँदैदेखि त्यो पत्रिकामा आर्टिकल लेख्थेँ। अब अहिले मैले तपाईँलाई भनिहालेँ, मेरो विश्व राजनीति र नेपाल भन्ने किताब निस्किँदैछ। खास गरी चीन, रुस, नेपाल, अमेरिका, न्यू ग्लोबल अर्डर, सोसियलिस्ट मोड अफ प्रोडक्सन, अनि न्यू लिबरलिजम, पोस्ट मोडर्निजम आदि इत्यादि सबै विषय समेटेर एकदमै गहन महत्त्वको विषयमा मैले साउथ चाइना सी सम्बन्धी यो डोनाल्ड ट्रम्प र सी जिनपिङ भ्लादिमिर पुटिनको जीवनीहरू पनि समेटेका छु। त्यो किताब निस्किँदैछ। खैर, अब म अलिकति तपाईँलाई के भन्छु भने किशोर श्रेष्ठ दाई नै भन्छु म उहाँलाई, कहिले सर भन्छु कहिले दाई भन्छु। उहाँको र मेरो भेटघाट मैले सम्झिँदाखेरि यसरी भन्नुपर्छ। त्यो तपाईँले चिनेको आधारमा किशोर श्रेष्ठ भन्ने व्यक्ति 50,000 पैसा र 1 बोतल रक्सीमा बिक्ने मान्छे हो कि होइन? 50,000 पैसा र 1 बोतल रक्सी दिएर किशोर श्रेष्ठले सुदन गुरुङको विरुद्धमा समाचार लेख्लान्? तपाईँले कसरी चिन्नु भएको छ? हाछ्यो खाए बछ्यो खाए झुसे बारो। मान्छेले किशोर श्रेष्ठजीलाई चिनेकै छैनन्। उहाँ गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छे होइन। 4 चोक्टा मासु, 2 बोतल वाइन, व्हिस्की वा रक्सी नाथे 50,000 पैसा त खल्तीबाट झऱ्यो भने नि उहाँले थाहा पाउनुहुन्न होला। भनेपछि किशोर श्रेष्ठ आफैमा करोडौँ नेटवर्थ भएको करोडपति मान्छे हो। धादिङमा जन्मिएर, तपाईँको पनि गृह जिल्ला त्यतै हो क्यारे, धादिङमा जन्मिएर म जस्तै विद्यार्थी कालमै अनेरा सुब्बा लागेको र राजनीतिमा जानुभन्दा पत्रकारितामा रमाएको, जननेता मदन भण्डारीले पनि सबभन्दा बढी विश्वास गरेको फुच्चे पत्रकार भनेर त्यतिखेर 47-48 सालमा चिनिनुहुन्थ्यो। किशोर श्रेष्ठ फेरि यस्तो चलाख हुनुहुन्छ। यो मैले एउटा देखेको चाहिँ के भने, हुन त 2 जना किशोर श्रेष्ठ छन्, मान्छे झुक्किन्छन्। अब यो युट्युबवाला किशोर श्रेष्ठले, डिजिटल मिडिया कर्मी किशोर श्रेष्ठले फेरि किशोर श्रेष्ठ दाईको इन्टरभ्यू पनि दिइकन भ्याइसक्नु भएको छ। यो पनि एउटा रमाइलो सम्मेलन छ होइन। किशोर श्रेष्ठजी एकदमै तपाईँको ब्रेनी मान्छे हो, ट्यालेन्ट मान्छे हो, अत्यन्तै सूचनाको स्रोत। ट्यालेन्ट हो तर दुधले नुहाएको त भन्न सकिन्न। दुधले नुहाएको त म पनि होइन होला, तपाईँ पनि होइन होला,
हामी कोही भगवान छैनौँ, मानवीय त्यो कमजोरी। भिडियो बाहिरियो नि, जुन सिसिटिभी फुटेज बाहिरियो नि, त्यो एउटा केटीले सामान छोडेको अनि त्यहाँनिर एउटा उहाँकै स्टाफले आएर सामान रिसिभ गरेर लगेको, त्यो भिडियोबाट त प्रष्ट देखिन्छ नि किशोर श्रेष्ठले नै त्यो उपहार रिसिभ गर्न पठाएको हो भनेर। ए भाइ, तपाईँलाई अडियोहरू पनि बाहिरिराखेको छ। म तपाईँलाई भन्छु, त्यो वास्तवमा किशोर श्रेष्ठले बाहिर आइदिएको भए यिनीहरूको योजना के थियो भने च्यापचुप समात्ने, पैसा समात्न साथ स्ट्रिङ अपरेसन गर्ने, त्यो ढङ्गले किशोर श्रेष्ठजीलाई त्यहाँ फसाउन खोजिएको थियो। वास्तवमा यो ग्रान्ड कन्स्पिरेसी हो र यसमा सुदन गुरुङ र सारस नाम गरेको सारस लामोघाटीवाला त्यो युवती पनि जोडिया थिइन्। को हुन् ती युवती? सुदन गुरुङको गर्लफ्रेन्ड केही हो र? खै मलाई थाहा छैन, यो राज सफललाई थाहा होला यो विषयमा। उनले गर्लफ्रेन्ड भनेका छन्, मलाई चाहिँ थाहा छैन, म थाहा नभएको कुरा भन्दिनँ। उनको फेसबुक डिएक्टिभ छ, उनको टिकटक प्राइभेट गरिएको छ। यो विषयमा अब चाइनिज एम्बेसीले पनि छानबिन राम्रोसँग गर्नु भन्ने किसिमको कुराहरू गरिराखेको छ। यसमा त भनेपछि भू राजनीति, अन्तर्राष्ट्रिय राजनीति पनि जोडिन खोजेको सानो घटनामा। एकदमै यो लक्की विष्टले पनि स्टेटमेन्ट दिएको छ, एकछिनपछि म भिडियो नै देखाइदिन्छु तपाईँलाई। यो कुरा के हो भने किशोर श्रेष्ठ दाइ र मेरो परिचय अलिकति म फ्ल्यासब्याकमा गएर तपाईँलाई सुनाउन चाहन्छु। एउटा गीती लयमा उहाँको र मेरो प्रथम भेटमा म सम्झिन चाहन्छु। आज 30औं वर्ष भएछ। चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भन्ने नारायण गोपालको गीत स्मरण हुन्छ मलाई। किशोर श्रेष्ठ दाइलाई मैले पहिलोचोटि भेटेको 2054-55 सालमा हो। त्यतिखेर म माओवादीमा थिएँ र एउटा यस्तै माओवादीको जनादेश भन्ने पत्रिकाको पत्रकार हुनुहुन्थ्यो, उहाँ मारिनुभयो, कृष्णसेन इच्छुक। उहाँसँग मेरो हार्दिक सम्बन्ध थियो। म काठमाडौँ आउँदा अब हामीलाई त अर्धभूमिगत अवस्थामा बसे पनि हुन्थ्यो, आफ्नो तराईतिर जिल्लातिर पो मलाई गाह्रो थियो। यहाँ म अलिकति उकी छिपी हिँड्थेँ, बागबजारका गल्ली चिसा गल्लीहरू थिए, त्यहाँ अहिले पनि गर्मी महिनामा पनि चिसो हुन्छ। त्यहाँ यसो चिया र खाजा खान निस्किएको एउटा होचो कदको अलिक स्फूर्तिदायक एकदम ऊर्जावान व्यक्ति मैले देखेँ। अब पत्रकारको नाम त चिनिन्थ्यो तर अनुहारले त चिनिँदैन। अनि किशोरसेन दाइले चाहिँ बितेर जानुभयो, उहाँको पछि हत्या भयो र त्यो ब्रेकिङ न्युज पनि किशोर श्रेष्ठ दाइले निकाले हो। कवि एवं पत्रकार कृष्णसेन इच्छुकको प्रहरी हिरासतमा मृत्यु, कुटी मृत्यु, उनी खरानी भए पशुपति भयो भनेर उनले निकाले हो। विडम्बनाको कुरा भन्नुपर्छ, संयोग भन्नुपर्छ। त्यतिखेर चाहिँ किशोर श्रेष्ठ दाइलाई मैले भेट्दा अब मेरो परिचय त भूमिगत तापमा हुने भयो। म आयाम, विश्वास आदि इत्यादि नामबाट चिनिन्थेँ होइन। त्यसपछि उहाँसँग त्यहाँ बातचित भयो। भरे म जनयुद्धमा हुँदा मैले संस्मरणहरू पठाउँथेँ र म ओभरग्राउन्ड भएपछि किशोर दाइको अफिसमा गएको छु। मैले एकचोटि श्रीसा कार्कीलाई पनि भेटेँ हो होइन। म पनि पुरानै मान्छे, त्यो चाहिँ नारायण पुरीजीसँग भेटेँ। उहाँको सुसाइड हुनुभन्दा 2 महिना अगाडि श्रीसा कार्कीसँग भेटिए। यो कहानी विस्तृतमा छुट्टै भनौँला किन श्रीसा सम्बन्धी यो घटनाको त नि भाइ म चस्पादित गवाह भनेर आफ्नै आँखाले देखाएँ भन्दैन, सम्पूर्ण घटना म तपाईँलाई अक्षरशः बताइदिन सक्छु। श्रीसा काण्डको पनि फाइल खोल्छु म अहिले, मानसिक फाइल। अब यहाँनिर किशोर श्रेष्ठ दाइले चाहिँ बढी नै उहाँलाई टार्गेट गरेको, डिप स्टेटले टार्गेट गरेको कारण के हुनुपर्छ, उहाँलाई चीनसँग जोडेर बदनाम गरेको, चाइनिज एजेन्ट भनेर बदनाम गरेको कारण के हुनुपर्छ भने तपाईँ जस्ता पत्रकारहरूलाई उहाँले 10-15 जनालाई प्रत्येक वर्ष चाइना भिजिट गराएर ल्याउनुहुन्छ। उहाँको हाई प्रोफाइल कनेक्सन छ। उत्तर कोरिया, DPRK कोरिया, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, चाइना सँग राम्रो सम्बन्ध छ। अमेरिका पनि जानुहुन्छ र नेपालको कमै पत्रकारले पाएको ब्लू पासपोर्ट अर्थात् कूटनीतिक राहदानी पनि उहाँले प्राप्त गर्नुभएको छ। उहाँ विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि हो र उहाँलाई बडे सङ्कटहरूको पहाड थुप्रिएको छ। म त उहाँको घरैमा गएको छु, चिया पिएर आएको छु होइन। किशोर दाइ आफैमा पनि त्यो मगन्ते मान्छे होइन होइन। उहाँ कौडीको दाममा बेच्ने र गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छे होइन। यो भएको के हुनुपर्छ भने किशोर दाइलाई फसाउनको लागि एउटा वाइन रक्सी र 50,000 नगद उनको कुनै काम गर्ने मान्छेलाई फोन गरेर त्यो बन्दोबस्त गरे हुनसक्छ र किशोर श्रेष्ठ आफै त्यसरी पैसामा बिक्ने मान्छे हुँदै होइन। अब अहिले न्यारेटिभ्स के निर्माण गरियो भने किशोर श्रेष्ठ चाहिँ अब यहाँ एउटा तपाईँलाई लक्की विष्टको म भिडियो देखाउँछु। अब लक्की विष्टले त पुरै टार्गेट गरेका छन्। लक्की विष्ट को हुन् भने तिनै मान्छे हुन् जो आफूलाई एकताका रको एजेन्ट भन्थे र उनले कतिसम्म दाबी गर्थे भने नेपालको सञ्चार उद्यमी स्पेस टाइम नेटवर्कको अध्यक्ष जमिम शाह त्यो हत्या गर्दा म यहीँ थिएँ।
हो उनको हत्यामा यही लक्की विष्टवालाहरूको रवालाको हात छ भनिन्छ। अब यो लक्की विष्टले के बोलेका छन् एकचोटि हामीले यो पनि हेर्नु जरुरी छ। र यहाँनिर किशोर दाईलाई अब चाहिँ ज्यानमा असुरक्षा भएको हो कि उनलाई भौतिक रूपमै थ्रेट भएको हो कि, किनभने सुदन गुरुङको दीपक भट्टसँगको सम्बन्धको सम्पूर्ण पाटो पक्ष ल्याउने भने को भन्दा यही किशोर श्रेष्ठ। अनि म लक्की विष्टको तपाईँलाई देखाउँछु। लक्की विष्ट किशोर श्रेष्ठ अलिकति यो भिडियो पनि हामीले सुन्नु जरुरी छ। क्या नेपाल से एक बहुत चौंकाने वाली खबर आई है। एक किशोर श्रेष्ठ है, शायद जन आस्था इनका न्यूज चैनल है, उसके मालिक हैं और कई टाइम से पत्रकारिता करते हैं। तो जो ऑडियो लीक हुई है उस ऑडियो के आधार पर ये पता चला है कि ये किसी दूसरे देश के लिए काम करते थे एजेंट के तौर पर, और अभी तत्कालीन जो भी वहाँ पर सरकार है उसके खिलाफ प्रोपेगेंडा करना, वहाँ के गृह मंत्री सुदन गुरुङ को किसी भी तरीके से सत्ता से दूर रखना, ये इनका काम था। और इनके जो चैट वायरल हुए हैं, चाहे वो व्हाट्सएप के हो या सिग्नल के, उससे पता चला कि इनको बहुत मोटी फंडिंग आ रही थी दूसरे देश से, जिसके बदले ये नेपाल के अंदर इस तरह की खबर मीडिया में फैला रहे थे या अपने चैनल के माध्यम से कि पूर्व गृह मंत्री सुदन गुरुङ को बदनाम किया जा सके और केपी ओली यानी कि चाइना के फेवर में ऐसा माहौल बनाया जाए कि वहाँ की जनता को लगे कि प्रेजेंट गवर्नमेंट भ्रष्ट है या नेपाल के हित में काम नहीं कर रही है। तो आप समझ लीजिए कि एक देश के अंदर अपनी ही सरकार को गिराने के लिए कैसे विदेशी ताकतें लगा। अब यसको अर्थ चाहिँ के बुझ्यो भने किशोर दाई किशोर श्रेष्ठलाई सिद्धाउनको निम्ति भारतीय खुफिया एजेन्सी पनि लागेको छ। अब यो छानबिन हुँदै जाला, बिस्तारै केही कुरा खुल्दै जाला। अब हामी प्रवेश गरौँ, जस्तो रवि लामिछाने अहिले प्रवेश नगरौँ, यो विषय टुङ्ग्यौँ। म के भन्छु भने किशोर श्रेष्ठले यदि न्युज लेखेको र उनले समाचार सम्प्रेषण गरेको आधारमा सुदन गुरुङको गृहमन्त्रीको जागिर खुस्किएको हो भने किशोर श्रेष्ठलाई कोटी कोटी नमन, मोरीबोरी धन्यवाद। उनले नेपाली जनतालाई ठुलो गुण लगाए, सम्भावित अनिष्ट टारे, किनभने चाइनाले पुरै नाकाबन्दी लगाउने तयारी गरेका थियो। सुदन गुरुङको गृहमन्त्री निरन्तरता हुँदाखेरि चाइना आएको थियो, किनभने उनले जहिले पनि हातमा यसो गरेर त्यो तिब्बत ओरिजिन्स ब्लड लेखिएको टिओबीको ट्याटो देखाउँछ नि, याद गर्नु भएको छ। त्यो गरेर के भयो त? अब सुदन गुरुङले त फेरि दोहोरोचोटि नि गृहमन्त्री फर्किने अब दाबी गरेका छ। अब 10-8 दिनमा उनी फर्किन्छन् भनेर। त्यसो होइन, अहिले खेल फेरि अन्त मोडिसक्यो। सुदन गुरुङलाई सुशीला आमैको खास पात्रको रूपमा बालेन शाहले अहिले पितृ रूपमा मन पराउँदैनन् र सुदन धेरै नक्कली हाई बटुलेको र अनावश्यक आर्टिफिसियल लोकप्रियता प्राप्त गरेको पनि बालेन शाहलाई पाच्य छैन। नम्बर 1। नम्बर 2, सुशीलाले त उनलाई बायोलोजिकल नभए पनि साइकोलोजिकल जेठो छोरो भनेकै थिइन्। त्यसकारण कथित जेठो छोरो मार्फत सारा क्याबिनेटका सूचना सुशीला कार्कीसँग जाने आशंकामा बालेन शाहले उनलाई गृहमन्त्रीको रूपमा देख्न नचाहेको। त्यसमा पनि महाचतुर बालेन शाहलाई के थाहा छ भने विगतमा खेलराज बेग्बीको क्याबिनेट को लागि किङ मेकर मानिएका, मास्टर माइन्ड मानिएका माधव प्रसाद घिमिरे भन्ने तत्कालीन गृहमन्त्री त्रिशुलीमा रहस्यमय तरिकाले दुर्घटनाग्रस्त भएर माछाको शिकार बने, गोहीको आहारा बने। उनको लास पनि भेटिएन। त्यसको पछाडि कहीँ न कहीँ चाइना छ कि भनेर अनुमान गर्नेहरू पनि छन्, किनभने उनले प्रीतिबद्धको लागि कुनै न कुनै भूमिका निर्वाह गरेको गृहमन्त्री हुँदा भन्ने उनलाई आरोप लाग्ने गरेको थियो। यहाँनिर भोलि सुदन गुरुङ जो वास्तवमै एक प्रकारले खुल्याम भन्दा पनि हुन्छ तिब्बतीयन गतिविधिलाई आन्तरिक रूपमा सहयोग गरिरहेका छन् हो, उनलाई गृहमन्त्री बनाउँदा बालेन शाहको आफ्नै सरकारै चट हुने खतरा बढेको हुनाले र बालेन शाहको एउटा कुरा चाहिँ अलिकति मान्नुपर्छ, उनी सुशासनको मामिलामा अलिकति केही होस् भन्ने पनि चाहेका छन् र सुदन गुरुङ रहस्यमय तरिकाले 35 करोडको मालिक भएको कुरा उनलाई पनि पाच्य नभएको हुनाले सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा सायद उनले देख्न नचाहेरै होला। सुदन गुरुङ आफ्नो अब को हो त्यो केटी साथी लिएर रिजोर्ट गएर रहेछन् सिन्धुपाल्चोकमा, त्यहाँ सिआइबीको सादा पोसाकका प्रहरीहरू पठाएर त्यो मोबाइल, त्यहाँको सिसिटिभी फुटेज, त्यहाँका सारा चिजहरू डिभाइसहरू कब्जा गरेर अनुसन्धान गरिँदैछ। त्यसकारण
अब हुन त अमेरिकाको सरको दबाब छ डिप स्टेटको उनलाई गृहमन्त्री बनाउनको लागि खास गरी उनी नै यस्ता पात्र हुन् जसले फेरि तिब्बतको लागि भित्रभित्रै माहौल निर्माण गर्न सक्छन् भन्ने बुझाइ छ। एकातिर तत्कालीन अस्ति भर्खरै आएका अमेरिकी विदेश सहायक मन्त्री पल भन्ने एकजना पल कपुर र अर्को एकजना जर्जेस भन्ने दुईजना छुट्टा छुट्टै रूपमा आएका विदेश सहायक मन्त्रीहरूले पनि उनलाई गृहमन्त्रीको रूपमा देख्न चाहेको सङ्केत दिएका छन्। तर बालेन शाह टार्दैछन्। खैर अब यो भिसियस सर्कल जस्तो यो चुहाबिल्लीको खेल भएको छ र अहिले पत्रकार महासङ्घले प्रेस चौतारी सबै मिडियाले खबरदार किशोर श्रेष्ठलाई न्युज लेखेको आधारमा पक्राउ नगर्नु भनेको छ। यो जगदीश खरेलको पनि सनसनीखेज उनले यो स्मार्ट टेलिकमको सम्पत्ति चाहिँ एनसेललाई बिक्री गर्न खोजेको भन्ने समाचारको खुलासा गर्ने पनि किशोर श्रेष्ठ हो पहिला। अनि जेनजी आन्दोलनको प्रतिवेदन सारा स्यालको सिंह जस्तो सरकारले गायब गरेको थियो त्यो सार्वजनिक गरिदिने पनि किशोर श्रेष्ठ भएको हुनाले किशोर श्रेष्ठले यति मसिनो न्युजहरू ल्याउनुहुन्छ कि उहाँलाई कुनै न कुनै केस लगाएर गिरफ्तार गर्ने तयारीमा सरकार रहेको बुझिन्छ। तर मलाई लाग्छ गिरफ्तार गर्ने एक त साह्रै गाह्रो छ, दोस्रो त्यो गिरफ्तारी विरुद्ध एउटा माहौल तयार हुने हुनाले र खुदै आन्तरिक रूपमा किशोर श्रेष्ठसँग चाहिँ फेरि रवि लामिछाने पनि खुसी हुनाले, किनभने अहिले सत्तालाई उनले ठोक्ने हो किशोर श्रेष्ठले, सत्ताका कमजोरी। रवि लामिछाने अब जस्तो जसले जति धेरै बालेनको विरोध गर्छ त्यति खुसी हुन्छन्। एउटा तपाईँलाई घटना सुनाइदिउँ। मलाई अनावश्यक रूपमा एकजना राष्ट्रसभाको सांसदले फोन गरे। फोन गरेर के भने स्याबास पुण्यदाई तपाईँले सत्ताको कमजोरीहरू पनि ल्याइदिनु, हामी त सत्तामा भए पनि बोल्न सक्दैनौँ, तपाईँ जस्तो प्रष्ट वक्ता प्रखर वक्ता देशलाई आवश्यक छ भनेर मलाई त सोरा हानिन्। मैले भनिन् हेर्नुहोस् रवि लामिछाने अमेरिकी नागरिक बनेर नेपाल छोडेको कुरा पनि मैले आलोचनाको रेडारमा राखेका छु। म रवि लामिछानेका कमजोरीहरूप्रति पनि निर्मम छु। बालेन शाहले गरिब दुखी रोगी असहाय सुकुम्बासीको उठीवास लगाउने र यो लिपुलेखको सन्दर्भमा चाहिँ उनले प्रेस नोट भनेर जुन डिप्लोमेटिक नोट भनेर प्रेस नोट पो जारी गरेर जनतालाई झुक्काएका रहेछन्, त्यो कुरोको पनि म विरोधी हुँ। र महँगीले आकाश छोएको छ, गरिबी बढेको छ, नेपाललाई झन् गरिब मुलुककै दर्जामा राख्नु, एलडिसी लिस्ट डेभलप कन्ट्रीकै स्ट्याटसमा राख्नु भनेर चिठी लेख्ने यो सरकारको निर्णय पनि गलत छ। र रवि लामिछाने र जीवीलाई यो विषयमा तपाईँ अहिले आउनु होला। जीवी छवि रविलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधबाट सुनपानी छर्किने कुरोमा सत्ता मौन रहनु पनि यो एउटा गडबडीपूर्ण कुरा छ। रवि लामिछानेका पनि कमजोरीप्रति म निर्मम छु। बालेन शाह यसरी स्वच्छन्द रूपमा अगाडि बढ्दाखेरि रवि पामर राक्षी हुतियारा कार हुनुको पनि एउटा परिणाम हो भनेर मैले भनिसकेपछि उहाँ खिस्रिक्क पर्नुभयो। खैर अब अहिले तपाईँको विभिन्न घटनाहरू सतहमा देखिएका छन्, प्रश्नहरू राख्दै जानुहोस्। रवि लामिछाने यतिखेर भारत भ्रमणमा जानको लागि भव्य तयारी भइरहेको छ। भारत भ्रमणमा गएर रवि लामिछानेले मोदीसँग पनि भेटघाट गर्ने रे। यसरी रवि लामिछाने भारत भ्रमण जाने कुरा बालेन शाहलाई मन परेको छैन। हिजो शिक्षा मन्त्री सस्मित पोखरेलले पनि यो कुरा गर्नुभएको थियो। सभापति आफ्नै हिसाबले भ्रमण जान खोज्नु भएको, यसमा प्रधानमन्त्रीसँग कुनै सम्बन्ध छैन भन्नुभएको थियो। त्यसको स्पष्ट बुझ्न सकिन्छ यसरी भारत भ्रमण जानको लागि यिनीहरू बालेन शाह र रवि लामिछानेको बिचमा कुराकानी समन्वय केही पनि भएको छैन। रवि लामिछाने आफ्नै सुरले भारत भ्रमण जान खोजेको हो। भारत भ्रमणमा गएर रवि लामिछानेले के गर्ला भन्ने पनि अहिले निकै चासो रहेको छ। कतै बालेन शाहको सरकार ढाल्ने खेलको लागि त रवि लामिछाने भारत जान लाग्यो होइन भन्ने पनि प्रश्न उठिराखेको छ। बालेन शाहले भारतलाई टेरेनन्, त्यसकारणले अब भारतले रवि लामिछानेलाई पो प्रधानमन्त्री बनाएर पठाउन खोजेको हो कि क्या हो भन्ने शङ्का पनि उत्पन्न भइराखेको छ। कसरी लिनु भएको छ तपाईँले रवि लामिछानेको भारत भ्रमण? यता अमरेश कुमार सिंह उफार्नु, उता सरकार विरुद्ध मोर्चा खोलिएको अनुभूति हुनु, रमेश प्रसाईले समेत अति सर्वत्र वर्जयते, कठोर हुनु हुँदैन, निर्दयी हुनु हुँदैन, त्यो सत्ता पतन हुन्छ भनेर बालेन शाहलाई प्रहार गर्नु, फाट्टफुट्ट झाट्टाझुट्ट रविका मान्छेहरू बोल्न थाल्नु। अब हामीले बालेन शाहका क्रिटिकल कुराहरू गर्दाखेरि हामीलाई नि टेलिफोन गरेर मक्ख पर्नु। अनि रवि लामिछानेले चारधाम तीर्थ बराबर मानेर दिल्लीको 7 रेस कोर्स धाउन खोज्नु, मोदीको चाकरीमा खातिरदारी गर्न खोज्नु, मोदीको चरण स्पर्श गर्न खोज्नु। यसको अर्थ चाहिँ के बुझ्नुपर्छ भने नेपालमा वेस्टर्नहरूको इन्डो वेस्टको डिप स्टेट छँदैछ, इन्डियाले पनि अर्को डिप स्टेट बनाउँदैछ र त्यो डिप स्टेटको एउटा अनुहारको रूपमा रवि लामिछाने अगाडि सारिएको छ। प्रधानमन्त्रीको रूपमा अचम्म लाग्छ यो प्रोक्सी वारमा बालेन शाह बचाउन गगन थापा ज्यान छोडेर लागेका छन्।
बालेनशाहलाई बचाउन हो गगन थापा कुनै पनि हालतमा रवि लामिछाने राजनीतिक पतन हुनुपर्छ, उनी सत्तामा आउनु हुँदैन भनेर उनले त्यहाँ लडाइँको मोर्चा खोलेका छन्। अब उनको अर्को क्यालकुलेसन के छ भने अहिले उनीहरूले बालेनको विरोध गरिरहेका छैनन्, भविष्यमा बालेन शाह त राष्ट्रपा भएको हामी सब प्रमाण छैन, भोलि उनी कङ्ग्रेस हुन पनि सक्छन् अथवा काङ्ग्रेस नाम नरहेर एउटा साझा नाममा बालेन शाह कुनै डेमोक्रेटिक फोर्सको नाममा बालेन शाह र गगन थापा एउटा फ्रन्टमा पनि आउन सक्छन्। फेरि मित्रता पनि राम्रै रहेछ गगन थापा र बालेन शाहको। अनि यो अमरेश कुमार सिंहलाई उनले फुर्ती त लगाएको छ, गृहमन्त्री पाए खान्छु नभए खान्न भने, तर मैले उद्योग मन्त्री पाउँदा गइनँ भने नि, यो सब बकवास हो। गगन थापाले उनलाई मन्त्रीको रूपमा देख्न नचाहेपछि उनी भएनन्, द्याट्स अल। किनभने गगन थापा अहिले पनि डिप स्टेटको माथिल्लो रेडारमा माथिल्लै कोटीमा छन्। अहिले बालेनलाई तत्काल प्रधानमन्त्री नबनाइ नहुने उनीहरूले बनाएको, यसपछि पालो आउँदैन भनेर उनीहरूले गगन थापा राखेका छन्। भारत जानुको खेल चाहिँ के हो, रहस्य के हो, पछाडिको कहानी के हो? सुन्नुहोस्, रवि लामिछाने तिनै मान्छे हुन्। अब उनको फेरि पुरानो भिडियो कुन्नी भयो, यो घाँटीको नसा चाहिँ मेरो त त्यति फुल्दैन होला, त्यो रवि लामिछानेको याद गर्नु भएको छ? बोल्ला साथी हो, यत्रो नसा फुल्छ र नाकको पोरा त्यसै तनक तन्किन्छ भनिन्छ। अति कठोर मान्छेको चाहिँ त्यस्तो शारीरिक सङ्केत आउँछ अरे। उनले बेर्नु निस्किने गरी होइन टेलिभिजनमा हाहाकार गरे त सबैलाई थाहा छ। नेपालको प्रधानमन्त्रीको लागि, नेपालका नेताहरूको लागि चारधाम तीर्थ बराबर नै रहेछ दिल्लीको अर्को तीर्थ। मोदीको चाकडी नगरी नहुने, चरण कमलको स्पर्श नगरी नहुने, अनि भजन नगाई नहुने, दिल्लीको अगाडि बिल्ली बन्नै पर्ने, लम्पसार बन्नै पर्ने, हाय नेपालको राजनीति लाज पनि लजाउने भयो भनेर बेर्नु निस्किने गरी त्यो हट सिटै भाँचिएला जसरी कराउँदै थिए न्युज 24 मा। अब अहिले आएर हेर्नु त उनी सर्रक्क तपाईँको दिल्ली जाँदैछन्। बालेनले अस्वीकार गरेको भारत भ्रमण रविले स्वीकार गरेर जान लागे क्या? बालेनले अस्वीकार गरे पनि नभनौँ, फेरि यहाँ अनेक परिभाषा लगाइन्छ होइन। बालेन लुकेको छिपेको कुरा होइन, भारतभन्दा बढी अमेरिकाद्वारा भर पत्यार गरिएका व्यक्ति हुन् र बालेनलाई विश्वास गर्न इन्डियाले पनि सकेका छैन, त्यो बेग्लै कुरा हो। तर उनी इन्डियाको ब्ल्याक लिस्टमा छन् भन्ने गलत अर्थ लगाउनु हुँदैन। उनको इमेज बचाइदिन खोजेको छ भारतले, यो बालेनको हो हामी नजिक छैन भन्ने देखाउन चाहेको। तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कुरा गर्छु कि रवि लामिछानेको अहिलेको ध्यान भनेको सहकारीका मुद्दाहरू मिलापत्र गर्दै गरौँला, 3-4वटा अदालतमा अब कास्कीमा बाँकी छ, कास्कीमा छुटकारा पाए के अरे, अब रूपन्देहीमा बाँकी छ, चितवनमा बाँकी छ, काठमाडौँमा बाँकी छ, पर्सामा। यो 4वटा जिल्ला अदालतबाट पनि उनले क्लिन चिट लिन खोजेका छन् र त्यसमा सेटिङ गर्न खोजेको भन्ने कुरा बुझिन्छ। अब यहाँनिर अधिवेशन महाधिवेशन पनि उनीहरूको नजिक आउँदैछ। अब महाधिवेशनमा पनि उनीहरूले टार्गेट गरेका छन्। जस्तो रवि लामिछानेको एक तीरले अनेक शिकार गर्ने लक्ष्य छ, तर उनलाई गाह्रो कहाँ छ भने बालेन शाहले पनि आफ्नै आन्तरिक सर्कल बनाएका छन् र सत्ता प्रयोग गरेर रासपाको महाधिवेशनमा आन्तरिक प्रभाव पार्दैछन्। रासपावालाको जिद्दी के छ भने उनीहरू बाहिर त बालेन शाहलाई वरिष्ठ नेता भन्छन् मुखले, भित्र कागजी प्रमाण छैन। तपाईँलाई थाहा छ सुदन किरातीले हर्क साम्पाङज्यूको पार्टी जोइन गर्दा सदस्यता लिएका छन्। पहिलो स्टेप भनेको सदस्यता हो, पार्टी सदस्यता। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको निलो छाप अहिलेसम्म पनि निलोवाला कपडा लगाएका छैनन्। पहिलो कुरो त्यो घन्टी गर्न पनि एकाचोटि नगई नहुने नोमिनेसन दर्ता गर्नको लागि जानुपर्ने अनिवार्य बाध्यता हुनाले उनी गए। उनले राष्ट्रपालाई आफ्नो दल पनि ठानेका छैनन्। अनि तेस्रो कुरो भनेको चाहिँ उनले काहीँ पनि राष्ट्रपा नेताको हैसियतमा इन्टरभ्यू पनि दिएका छैनन्, स्पिच पनि दिएका छैनन् र कुलमान घिसिङलाई पनि त राष्ट्रपाको वरिष्ठ नेता मानिदिएका थियो नि त। तर पछि उनले म होइन भनेर टकटकिए। भोलि बालेन शाहले पनि त्यो ठाउँ राखेका छन्, किनभने बालेन शाहको मुखबाट तपाईँले काहीँ पनि राष्ट्रपाको वरिष्ठ नेता भन्ने सुन्नु भएको छैन र एउटा पनि रिटर्न डकुमेन्ट छैन। अब अर्को कुरो पार्टी सदस्यता गुगलबाट चेक गर्दा पनि हुन्छ, पिडिएफमा जानुहोस्, उनको नामै छैन। जो मान्छे पार्टी सदस्य नै छैन त्यो मान्छे चाहिँ संसदीय दलको नेता कसरी हुन्छ त्यो पार्टीबाट? अब रवि लामिछानेले केही कथम भोलि कुनै मुद्दा प्रसाद, मुद्दालाल, मुद्दा बहादुरलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा चाहिँ जो अदालत र निर्वाचन आयोगले त्यो विधान मान्छ
त्यो विधानमा स्पष्ट रूपमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्छ भनिएको छ। संसदीय दलको नेता नभइकन प्राइम मिनिस्टर हुन सक्दैन। त्यसकारण बालेन शाहको प्रधानमन्त्री पदै अवैध छ भनिदियो भने पनि उनको पद जान सक्छ। एउटा त्यो अप्सन राखेका छन्। मैले त्यही बेलामा सुझाव दिएको, बालेनलाई तितो सुझाव के दिएको थिएँ भने बालेनजी तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, ठिक छ बन्नुहोस्, तर पहिला विधान संशोधन गर्नुहोस् है। भारत फर्केर आएपछि के हुन्छ यहाँ? हो त्यही कामहरू गर्न सक्छन् यहाँ। त्यसकै लागि सिलसिला हो यो। रविले बालेन शाहलाई हटाउने तयारी गर्न सक्थे, तर उनले किन गरेनन् भने यही कारण, अब बालेन हट्छन् उनी हुन सकेनन् भने पेन्डुलम हुँदैन अनि भोलि यहाँ त अस्तव्यस्त हुन सक्छ। रविले यो गरेको प्रयत्नको अर्को एउटा सङ्केत म तपाईँलाई दिन्छु। सुनिल पोखरेलको नाम पक्कै सुन्नु भएको छ, सुनिल कुमार पोखरेल, जो सर्वोच्च अदालतको माननीय न्यायाधीश हुनुहुन्छ र उहाँ चाहिँ पहिला रविजीको प्राइभेट वकिल पनि हो। अनि दिनेश त्रिपाठी लगायतका अधिवक्ताले त्यतिखेर ठुलो विरोध गरेका कुरा त हामीले चर्चा नै गरेका थियौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी रवि लामिछानेको कुनै समयको एडभोकेट वकिल रहिसकेको व्यक्तिले रवि लामिछानेको मुद्दा आफ्नो बेन्चमा हेर्न मिल्दैन भनेर हामीले भनेका थियौँ। तर श्रीमानले जसरी पनि हेर्ने, त्यो बेलामा सर्वोच्च अदालतबाटै उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन खोजिएको थियो। यदि त्यो प्रयत्न सफल भइदिएको हुन्थ्यो भने आज बालेन शाह होइन रवि लामिछाने संसदीय दलको नेता भइसक्थे र उनी प्रधानमन्त्रीको पदमा हुन सक्थे। तर हुन त ज्योतिष शास्त्रीय हिसाबले पनि उनको भामरी चलेको छ, त्यसकारण ग्रहदशा राम्रो छैन। अब बालेन शाह 2047 साल वैशाख 14 गते 6:30 बजे जन्मिएका बालेन शाहको अहिले बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ। त्यसपछि उनको यतापट्टि योगिनी दशामा हेर्दाखेरि सिद्धा चलेको, अब उनको सिद्धा यो 83 सालको अन्तिमतिर सिद्धिन्छ। त्यसपछि अब हर्क साम्पाङले दौरा सुरुवाल सिलाउनु पर्ने हो कि, किनभने त्यो हर्क साम्पाङ पनि प्रधानमन्त्री हुन सक्छ नि। यही 5 वर्षभित्रमा यो संविधानले नचिन्ने प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको खेल भनेपछि यदि सन्देश दिउँ हर्क साम्पाङ आफू प्रधानमन्त्री बन्नको लागि अब दौरा सुरुवाल रेडी गरे हुन्छ। हो, नयाँ किन्ने कि पुरानोमा आइरहनु भएको नि उहाँको कुरा हो। म यति भन्छु कि एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। यदि बालेन सरकार ढल्यो भने रवि प्रधानमन्त्री बन्ने कि हर्क साम्पाङ? विलियम शेक्सपियरले मर्चेन्ट अफ भेनिसमा स्पष्ट रूपमा लेख्नु भएको छ नि, एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। अर्थात् प्रत्येक चिज एभ्रिथिङ इज पोसिबल इन लभ एन्ड वार। युद्ध र प्रेममा सब कुरा जायज हुन्छ। एजुअल पोलिटिक्स भने जस्तै तपाईँलाई म के भन्छु भने हर्क साम्पाङ त पार्लियामेन्ट मेम्बर हुन्। एउटा सिनारियो म तपाईँलाई बताइदिन्छु। अब भविष्य त त्यस्तै देखियो, मानौ इतिहास भविष्यको कुनै कालखण्डमा निकट भविष्य वा केही समय पछि हुनसक्छ 84 वरिपरि वा त्यो पछि राजसभामा क्लास आयो, राजसभा विभाजित भयो। त्यसपछि रवि लामिछाने कानुनत प्रधानमन्त्री बन्न योग्य रहेनन् अथवा बालेन शाहले पद छोड्नुपर्ने अवस्था भयो। दुईटाको पार्टी टुक्रियो, अलग अलग पार्टी भयो, अर्थात् बालेन शाह आफ्नै चुरो चम्को जमाउन लागे। अनि संसदीय दलमा कसैको पनि बहुमत पुगेन भने शेरबहादुर देउवा प्रचण्ड जस्ता मान्छे जसरी एमाले वा नेकपाको त्यत्रो झन्डै 2/3 सिट हुँदा पनि जसरी प्रधानमन्त्री बने नि, हर्क साम्पाङज्यू पनि सरप्राइजिङ किसिमले एमाले कांग्रेस सबैको समर्थनमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। रविले पनि समर्थन गरिदिन्छ। अरे सबैले गर्नुपर्छ। पछिल्लो माया पिराती रवि र हर्कको पनि राजनीतिमा स्थायी शत्रु अहिले रवि लामिछानेको एकदमै समर्थक भाषण। नेपालको राजनीति यति निर्दयी छ कि झोलाभरि टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भन्ने गिरिजा बाबु र प्रचण्ड मिलेर सरकार चलाएको इतिहास छैन, दृष्टान्त छैन। जो एकअर्काको खुनको प्यासा थिए, एउटाले सामाजिक फाँसीवादी भन्थे प्रचण्डले गिरिजालाई, गिरिजाले आतंककारी भन्थे। आतंककारी र सामाजिक फाँसीवादी कसरी मिलेर सरकार चलाउन सके, प्रिय सम्बन्ध बनाए। त्यसकारण राजनीतिकमा अजात शत्रु स्थायी शत्रु वा मित्र हुँदैन। र हर्क साम्पाङले भनिसक्नु भएको छ त म प्रधानमन्त्री हुन्छु, म अब यो देशको विकास गर्छु, गरिबहरूलाई मुक्ति दिन्छु, सुकुम्बासीको व्यवस्थापन गर्छु, असहायहरू रोगीहरूको हेरविचार गर्छु, राष्ट्रियता बलियो बनाउँछु, लिपुलेखलाई नेपालको नक्साभित्र पुनः कैद गराउँछु भनेर उहाँले जो सङ्कल्प गर्नुभएको छ। म प्रधानमन्त्री त जसरी पनि बन्छु, म प्रधानमन्त्री 1 बन्छु, 2 बन्छु, 3 बन्छु, म राष्ट्रपति पनि बन्छु। सायद 2084 देखि 86 भित्रै उहाँको दशा एकदमै मेरो दशा राम्रो छ भन्ने उहाँलाई लागेको होला। अब म फेरि बालेन हर्क साम्पाङको कुण्डली बताउन सक्दिनँ। अब फेरि यो यति भन्छु, हर्क साम्पाङको भाग्य भावमा बृहस्पति छ र यो लग्न कुण्डली हेर्नेलाई थाहा हुन्छ। र त्यसपछि कर्म भावमा सूर्य छ र
लग्नमा मङ्गल हुनाले सोग्री भएर बसेको बुध यो उनलाई महाबली दिग्बली बनाएको छ। अब कि त हर्क साम्पाङको भन्दा तगडा कुण्डली हुनु पर्यो। अब 2-3वटा स्टेपमा उनी बन्न सक्छन्। एउटा गरिब दुखी रोगी असहाय सुकुम्बासी दुर्गा प्रसाई एमाले अथवा हर्क साम्पाङ सबै जुरुक्कै उठेर भोलि आन्दोलन भएको खण्डमा सिंहदरबार र हर्क साम्पाङ, अब भनौँ न हर्क साम्पाङ मात्रै के, म हर्क साम्पाङ हामी जस्ता मान्छे प्रधानमन्त्री मन्त्री हुन सक्छौँ। दोस्रो नारायण एटीमा राजाकै शिरमा सिर्फेस लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अब त्यतातिर जान सक्छ राजनीति होइन, ज्ञानेन्द्रलाई नि सिर्फेस लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। 1 लाख जनता उठ्यो भने यहाँ हुने रहेछ। अनि म तपाईँलाई भन्दैछु त्यही भएर यो बिचमा बडो बठ्याइ, म यो तपाईँको इन्टरभ्यूमा हेरेका थिएँ, हाम्रो सर्वश्री भरत जङ्गमले हर्क साम्पाङजी जति चलाक कोही पनि छैन भनेर इन्टरप्रिटेसन गरिरहनु भएको थियो। उहाँको बहुत सही क्यालकुलेसन हो। हर्क साम्पाङ हेर्नुहोस्, टिकटकमा जापानको भ्यागुते माइलो भनेर चिनिने माइला दाई र राजनीतिकमा हर्क साम्पाङलाई मान्छेले कम आँकेका छन्। दुवै कम छैनन्, भ्यागुते माइलो पनि कम प्रभावशाली छैनन् टिकटकमा। अब फरक छ, व्यक्तित्व फरक छ। हर्क साम्पाङजी कता कता व्यवस्थित हुनुहुन्छ। म यो हर्क साम्पाङको भ्यागुते होइन, बठ्याइ त हुनु पर्यो नि। राजनीति भने नेपालको थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भने साम दाम दण्ड भेद नीति पेल्पा झेलझाल ठेलठाल आदि इत्यादिमा चलेको हुनाले माइला दाइ र हर्कमा कुनै फरक छैन होइन। त्यस्तो भनेर हुन्छ। मैले तुलना बेग्ला बेग्लै सेक्टरमा गरेको, फेरि तपाईँ पनि फसाइदिनुहुन्छ। सुन्नु, तपाईँ पनि फेरि राजेन्द्र खड्गीलाई धर्रा चढाएर जङ्गबहादुर बन्नुहुन्छ दाइ, फाल हाल्नुहोस् भनेर फाल हाल्न लगाउन बेर छैन। म चाहिँ फेरि त्यो कृत्रिम धर्रामा चढेर फाल हाल्छ यो युगको जङ्गबहादुर बनेर खतरकै हुने मूर्खता गर्दिनँ। मलाई तपाईँ फेरि त्यो जालीदास नबन्नुहोस्। उहिलेका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काटेर खतरकै हुन्थे। अहिले तपाईँ जालीदास भनेर मलाई रुख चढाएर हाँगो नकाट्नुहोस्। अब यो हर्क साम्पाङको यो कुरा रवि लामिछानेको टुङ्ग्यौँ न। रवि लामिछानेले दिल्लीमा के गर्दैछन्, दीपक बोहरा सहितको टोली लाँदैछन्। आखिर रवि लामिछाने बालन शाहले यदि यो कुराको आन्तरिक विरोध गरे हो भने सङ्केत त्यस्तै देखिन्छ। यो ठिक गरे उनले, किनभने रवि लामिछाने इन्डिया जाने चाहिँ किन, हिजोसम्म उनी के रहेछन् भन्ने कुरो त मुकुल ढकालले 2 वर्ष अगाडि भनेको कुरै ठिक रहेछ त। 1-1.5 वर्ष अगाडि मुकुल ढकालले के भनेको थिए, स्वर्णिम वाग्ले र रवि लामिछाने इन्डियन एम्बेसडरलाई भेट्न गए। यिनीहरू मोदीको भाइलाई पनि भेटे, घोडा टेकेर चमर हम्किएर प्रभु हामी भुटानीकरण स्वीकार्न तयार छौँ, हामी सम्पूर्ण कुरा सिक्किमीकरण स्वीकार्न तयार छौँ, प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गिडगिडाएको भनेको थियो नि। हामीलाई त्यतिखेर हाइपोथेटिकल लागेको थियो, अहिले होइन रहेछ। हिजो अरूलाई भारत भ्रमण उपचार गर्न जाँदा पनि हाहाकार गर्ने रवि लामिछाने आज तपाईँ किन भारत जाँदै हुनुहुन्छ? भारत शक्ति केन्द्र भनेर स्वीकार्नुहुन्छ। यो देशको हजारौं हेक्टर जमिन मिचिएको भारतको विषयमा तपाईँ बोल्नुहुन्न। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको पनि उहाँले विरोध गर्नु भएको छैन। टेलिभिजनमा बसेर ट्याउ गर्दै त्यो राजीव खत्री, हिजो रवि लामिछाने, जीवी राई सबैलाई गाली गर्दै रहेछ। अहिले सबैको चाकाविदार भएको छ। त्यो र तपाईँमा के फरक भयो त रवि लामिछानेजी? त्यसकारण रवि लामिछाने भारत भ्रमण गर्दा 2टा कुरा हो, या त अब भारतले उनलाई प्यारलल पावर सेन्टरको रूपमा अगाडि सार्ने, रासपा टुक्राउने, रासपामा विग्रह ल्याउने, अथवा रवि लामिछानेले मेरो पार्टी बचाइदिनु पर्यो, मलाई सभापति पद ल्याइदिनु पर्यो, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्ने बिन्ती भाउ गर्न गएका हुन्। अहिले बालन शाह प्रधानमन्त्री हुँदा सबभन्दा औडा कल्ला भएको छ केपी शर्मा ओलीज्यू होइन, युवराज सफल होइन, पुण्य गौतम होइन, हर्क साम्पाङ होइन, को त रवि लामिछाने। याद गर्नुहोला। र रवि लामिछानेलाई अहिले 1-2वटा अदालतमा मुद्दा फिर्ता लिएर हुन्छ। भविष्यमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त्यो जिल्ला अदालतले लिएको मुद्दा फिर्ता पनि तुलसीपुर उच्च अदालतमा च्यालेन्ज हुन सक्छ, सर्वोच्चमा। र अन्य मुद्दा अब अर्को तपाईँलाई भनिदिन्छु, जीवी राईलाई सास भए सास, लास भने लास, सायद मेरो भिडियोको पनि प्रभाव पर्यो कि त्यो ल्याउनको लागि अब बालन शाहले नयाँ तुरुप फ्याँक्दैछन्। ल याद गर्नुहोला, जीवी राई अहिले नेपाल आउनुपर्ने अवस्था भयो नि त। कहाँ छन् जीवी राई? आकाश पताल, 2 पताल, यत्र तत्र सर्वत्र 3 लोक 14 भवन जताततैबाट खोजेर भने पनि जीवी राई चाहियो भनेपछि चाहियो। कहाँ छन्? लास भने पनि सास भने पनि चाहियो। मलेसियामा छन् कि ट्रिनिडाड एन्ड टोबागोमा छन् कि के गर्दैछन्? वास्तवमा भन्ने भने उनीहरूले त जीवित भए पो ल्याउने भनेर भनिरहेछन्। जीवी राईको अवस्था सार्वजनिक गर्दा रविजीको बास सेन्ट्रल जेलमा पनि हुन सक्छ भनेर कतिले भनिरहेछन्। अब इन्ट्रेस्टिङ कुरा के छ भने जीवी राईलाई हर्क साम्पाङले लेख्नु हो नि, लो अब जीवी राईलाई ल्याउनु, अब गौत पानी छर्किहाल्यो,
अब ल्याएर सहकारी मन्त्री बनाउनु क्या बात भनेर लेख्नु भएको छ। हो। 16 आना ठिक कुरा गर्नु है हर्क साम्पाङज्यूले। वाह क्या बात हर्क साम्पाङज्यू, तपाईँ यो देशको सच्चा सपुत हुनुहुँदो रहेछ। नेकपा एमाले पनि तपाईँको यो अभिव्यक्तिलाई सेल्युट गर्छ। अब म तपाईँलाई भन्छु जीवी राईको मुद्दा फिर्ताकै विषयमा जानुहोस् ल। मलाई प्रश्न मुद्दा फिर्ता पनि भइरहेको छ यतिखेर जीवी राई रवि लामिछानेहरू सबैको, र सँगसँगै ग्यालेक्सी फोके जुन त्यो टेलिभिजन थियो त्यो टेलिभिजनको सबै सामानहरू सारिसक्नु या गर्नको लागि भनेर निर्देशन भएको छ। आज मात्रै यदि नगरेको खण्डमा जफत गर्ने पनि भनिरहेको छ। यो के जीवी राईलाई फर्काउने एउटा तपाईँले अघि भने जस्तो तुरुप हुनसक्छ? हो, त्यही अन्तर्गतको यो एउटा टेक्निकल काम। अनि यो के अरे मुद्दा फिर्ता झन् त्यही हो। जीवी राई छन् कहाँ? रासपाकै नेताहरू यो रमेश प्रसाईदेखि के अरे त्यो अर्को पुकार बमसम्मले जीवी राई जीवित भएर ल्याउँछौँ भनेका छन्। यत्रो उनको मुद्दा फिर्ता लिने विषयमा तपाईँको सारा कुरा भइसक्यो, तैपनि जीवी राईको एउटा प्रतिक्रिया आउँदैन। उनको बुवा त गाउँपालिकाको अध्यक्ष पनि हो, परिवारबाट पनि केही आउँदैन। जीवी राई छन् कहाँ त? बरु दाउद इब्राहिमको सुराग फेला पर्दा जीवी राईको पर्दैन। इन्टरपोलको रेड कर्नर नोटिस पछि पनि स्यालको सिंह जीवी राई लापत्ता छन्, बेपत्ता छन्। त्यस कारणले गर्दाखेरि आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर ल्याउँछौँ भन्ने रवि लामिछाने अहिले चैचुप पैचुप छन्। त्यस कारण नेपालमा आएको कुरा त इमिग्रेसनको नोटिसले देखाउँछ, तर त्यसपछि कहाँ गयो जीवी राई? त्यो बेलादेखि बेपत्ता छन्। अनि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने 16 अर्ब रुपियाँ चुक्ता गर्न सक्छन् जीवी राईले। यसै त जीवी राई एउटा किराँतीको सन्तान। राई लिम्बू किराँतीहरू व्यक्तिगत रूपमा इमान्दार हुन्छन्। यो जीवी राईलाई त्यो बेलादेखि दशा लायो जब रवि लामिछानेले फर्क्याए। ए टिभी खोलौँ, नाम पनि हुन्छ, दाम पनि हुन्छ, पैसा नाथे त रुखमा फले जस्तो हुन्छ भनेर फर्क्याए होला अनुमान गर्छु मैले देखेँ होइन, तर गाइरो गएर मैले सुने यही हो। अब पैसा महादेवको त्रिनेत्र, यत्रो सहकारीको दुःख किन गर्नु भनेर गैर कानुनी रूपमा ल्याउनै नमिल्ने 55 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया प्राली, याद गर्नुहोस्, गोर्खा मिडिया प्राली स्थापना गरेर ग्यालेक्सी फोके टेलिभिजन खोलेर त्यो लगानी ल्याइयो। हेर्नुहोस् है, अब लगानी ल्याएपछिका दुःखहरू कति भए? अहिले कुल मिलाएर 1 अर्बभन्दा बढी पैसा टेलिभिजनमा आएको रहेछ। अब टेलिभिजन डुब्यो, जनताको बचत पनि डुब्यो। हर्क साम्पाङले भनिरहनु भएको छ, हामीले खबरदारी गरिरहेछौँ, यो सरकारले तपाईँ हामीले रगत आँसु पसिना सञ्चित गरेर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको पैसा लगेर तपाईँको अहिले प्रारम्भिक हिसाबले 25-26 करोड, अब भविष्यसम्म 1 खर्ब 35 अर्ब रुपियाँ हाम्रो राज्य कोषबाट विकास निर्माणको लागि खर्चिनु पर्ने हाम्रो ट्याक्सको दुरुपयोग गरेर त्यहाँ तिरिँदैछ। सुकुम्बासी व्यवस्थापनको लागि नदुख्या टाउको दुखाएर सरकारले 10 खर्ब रुपियाँको म्यानेज गर्नुपर्ने अवस्था छ। देश आर्थिक रूपमा खोक्रो छ। अस्ति भर्खर इन्टरनेसनली तपाईँले देख्नुभयो, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सका प्रतिनिधिहरू नेपाल आएर नेपालले ग्रे लिस्टबाट आफूलाई हटाउनको निम्ति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा निर्ममतापूर्वक 0 टोलरेन्सी, शून्य सहनशीलताको नीति अपनाउनु भनेर सङ्केत उसले के पाएको रहेछ भने रवि लामिछानेको मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ता कार्यालयले त्यो अपिल गरेको थियो। अदालत पनि त्यहाँ बहकिन्छ कि भन्ने भयले अब प्रधानमन्त्रीले भेट दिनु भएन, उहाँ रहस्यमय देउता जस्तो। अनि अर्थमन्त्रीलाई गएर भेटे, ल है तपाईँ ब्ल्याक लिस्टमा पर्नु होला भनेर चेतावनी दिँदा अब ब्ल्याक लिस्टमा पर्नबाट हामीलाई जोगाउन मुस्किल छ। अब यहाँ ब्ल्याक लिस्टमा परेपछि हाम्रो अन्तर्राष्ट्रिय कारोबार खाता जम्मै बन्द हुन्छ। हामी सोमालिया वा बुरुन्डी जस्तै तपाईँको गरिब तन्नम अवस्थामा पुग्छौँ। यहाँनिर के छ भने रवि लामिछानेको मुद्दा फिर्ता लिइयो। अब जीवी राई नेपाल आउनुपर्ने हुन्छ, किनभने सहकारीको त पैसा दिएर मेलमिलाप गर्ने अवस्था पनि हुन्छ। त्यही भएर जीवी राईलाई ल्याउनको लागि बालेन शाहले प्रयत्न गर्ने भन्ने कुरा आएको छ। त्यसो भएको खण्डमा त्यसको सबभन्दा ठुलो चोट चाहिँ रवि लामिछानेलाई पर्ने निश्चित छ। अरू प्रश्न राख्नुहोस्। अब यो हर्क साम्पाङको अहिले कुरा आयो, हर्क साम्पाङको अहिले कुरा आउँदै गर्दा हर्क साम्पाङको यतिखेर चमेली काण्ड भनेर बाहिरिएको छ, जुन किसिमले हो अस्ति उहाँले नाच्नु भएको थियो, गाई त बाँध्यो ढोङ्ग्रोमा मोही छैन गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीतमा त्यही कुरा गर्यो। त्यो होइन, हर्क साम्पाङको अहिले एउटा चमेली यता आऊ त मलाई जाडो हो यहाँ बस त भन्ने किसिमको एउटा काण्ड आइराखेको छ, भिडियोहरू भाइरल भइराखेको छ। हर्क साम्पाङ साँच्चीकै मान्छे त बोकै रहेछ कि क्या हो भन्ने अहिले निकै सर्वत्र चर्चा भइराखेको छ।
केटी जिस्काउन एकदमै माहिर रहेछन् हर्क साम्पाङ भन्ने आइराखेको छ। अब ग्रिन टीमा बसेको भनिएको छ भन्न त हर्क साम्पाङले ग्रिन टी खाने बेलामा मैले आफ्नो गाउँको चेलीलाई जिस्काएको कुरालाई भाइरल बनाएछ भनेर हर्क साम्पाङले स्ट्याटस पनि लेखे। तर भिडियो यसो हेर्दाखेरिमा चाहिँ हर्क साम्पाङ साँझको बेलामा यसो गाउँको वरिपरिको त्यो भट्टीतिर बसेको जस्तो दृश्य देखिन्छ। ए चमेली यता आऊ त मलाई जाडो भयो एकछिन यहाँ बस त भनेर गफ गरेको जस्तो दृश्य देखिहाल्छ। हर्क साम्पाङको यो काण्डको वास्तविकता के हो? अब तपाईँलाई पनि प्रेस काउन्सिलको ट्रेनिङ आवश्यक भइसक्यो। राजेन्द्र खड्गी र भीमोपाध्यायको सङ्गत गर्दा गर्दै तपाईँ पनि चमेली काण्डमा बहकिनु भएछ। मलाई फेरि तपाईँले अब्जसिया बनाउनु हो। त्यो होइन क्या हर्क साम्पाङ यस्तो गर्मी महिनामा मलाई जाडो भयो यहाँ छेउमा आएर बसिदेऊ त भनेपछि जिन्दगी त होला नि त। यस्तो गर्मी जाडो के भयो हर्क साम्पाङलाई? जिन्दगीमा भीमोपाध्याय जस्तो लेखिसक्यो माटे पार्टीका नेतालाई यस्तो गर्मीमा जाडो भएछ भनेर। अब भीमोपाध्यायले त केही पनि छोड्दैनन् नि। उनले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। फैज अहमद फैजको गजल छ नि, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। भीमोपाध्यायजी तपाईँ आफ्नो रिभ्यू गर्नुहोस्। तपाईँको बारेमा जब उहाँले लेख्नुभयो सर्वोच्च अदालतमा मेलम्ची काण्डको मुद्दा अहिले पनि छ क्यारे भनेर लेखेपछि अब के म भन्छु अब हर्क साम्पाङका कार्यकर्ता कसैको घर देखाइदिएछ, काहीँ कन्डमको प्रचार गरिरहेछ, काहीँ के छ। त्यो भीमोपाध्याय बदला लिन छोडेका छैनन्। कुरा गऱ्यो कुराको दुःख। यो चमेलीवाला चाहिँ के रहेछ अब भिडियो सिडियो छ एकचोटि हेर्दै हामी हर्क साम्पाङको चमेली काण्डको भिडियो म तपाईँलाई देखाइदिन्छु। तर म यति विश्वास गर्छु कि हर्क साम्पाङ कुनै रङ्गिला मिजाजको रङ्गिन मिजाजको व्यक्ति होइन। कहिलेकाहीँ अब यही त हो किराँतीहरूमा ख्यालठट्टा चल्ला हितेरी चल्ला। होइन उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो यहाँ हो। मलाई यहाँ जाडो भयो यहाँ यो साँझको राम्रो राम्रो हिरामती वर्षाउनु न आज। हिरामती मात्रै यसरी यो किसिमको रङ्गिन हर्क साम्पाङले यो किसिमको कुराकानी चमेली मलाई जाडो हो यहाँ आऊ यहाँ बसिदेऊ भन्ने कुरा गरिरहेको छ। किराँतीहरूमा यतिको कुरो भनेको श्री हो, सामान्य हो। अब त्यहाँ के रहेछ भने चमेली यो प्लट जान्दा मलाई पनि यसो गाइरो गएर मैले सुनेको यी बहिनी चाहिँ अलि रिसाए जस्तो ठ्यास ठुस परेको। अनि यसो उनको चित्त बुझाउन फेरि त्यहाँ यहाँ के छ भीमोपाध्यायले एकचोटि ग्रिन टी खाएको ल बियर खायो हर्के हवलदारले भनेर लेखिदियो। यस्ता अफवाह पनि हुन्छ। अनि रिसाए नि के भयो त? अर्काको श्रीमती रिसाओस् कि खुजाओस् हर्क साम्पाङलाई के मतलब भने? ए बाबा अर्का श्रीमती हो कि तपाईँलाई चाहिँ के थाहा छ त? त्यस कारण चेलीबेटी हो कि आफ्नै मान्छे हो कि त्यो हामीलाई त थाहा छैन। त्यसकारण हर्क साम्पाङ आफ्नो पतिव्रता हुनुहुन्छ, पतिप्रति भक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँ रङ्गिन मिजाजको हुनुहुन्न। यो कुरा मलाई राम्रो छ, थाहा छ। योभन्दा अगाडि पनि भिडियोहरू बाहिरिएको छ क्या। योभन्दा अगाडि पनि यसो के साह्रो होइन के साह्रो भन्ने खालको भिडियोहरूदेखि के त्यो श्रमदान गर्न गएको बेला नि यसो केटीसँग जिस्केको जस्तो भिडियोहरू। तपाईँ कन्जर्भेटिभ नेवार फ्यामिलीमा जन्मिनु हो, म ब्राह्मण फ्यामिलीमा जन्मी। हाम्रो अलिकति परम्परा कठोर हुन्छ, उनीहरूको त्यस्तो हुँदैन। उहाँहरूको भने अलिकति त्यो सामान्य हुँदैन, भित्र पाप केही हुँदैन, राम्रो हुन्छ। तर बाहिर मुखले रमाइलो गर्छन् उनीहरू, त्यसमा पनि खासै केही छँदा पनि छैन। यो बेकार तिल्ला पहाड बनाएका हुन्। हर्क साम्पाङको बदनाम गर्न छोड्ने यिनले नछोड्ने भए भरि क्युआर पार्टी भनेका छन्। अब क्युआरबाट करोडौँ पैसा उठाए भनेका छन्। ए बाबा यसको जवाफ चाहिँ रवि लामिछानेले दिनु पर्दैन। म तपाईँलाई भन्छु राजकोट हस्पिटल बनाउँदा कुल 25 करोड उठेको अनुमान गरिन्छ होइन। कान्तिपुरले छापेको छ, जम्मै 5 करोड भन्दा बढीको खर्चै छैन। बाँकी पैसा कहाँ गयो? अनि कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिँदा करोडौँ उठ्या छ। त्यो पैसाको हिसाब किताब कहाँ गयो? त्यसकारण अर्कालाई चोर औँला ठडाउने आफै जवाफदेही हुनुपर्छ। हर्क साम्पाङले प्रधानमन्त्री संसदमा चाहियो किनभने संसद नियमावली अन्तर्गत त्यसको संसद नियमावलीको 25(3) स्पष्ट भयो प्रधानमन्त्री हप्तामा एकचोटि आफै आएर 1 घण्टा सवाल जवाफ गर्नुपर्ने अनिवार्य प्रावधान सभामुखजीले राजगालले प्रधानमन्त्रीलाई सुनाइदिँदा हजुर यस्तो रहेछ बिन्ती बिसाए राजा एकचोटि आउनु पर्यो भनेर बिन्ती भाउ गर्दा पनि बरु
स्वर्गका राजा इन्द्रको मन पग्लिएला, ढुङ्गो पग्लिएला, बालेन पग्लिएनन्, बोलेनन्, अब यो उनी नआउने भयो। बालेनको यो नबोलेको कुरा आउँदै गर्दाखेरिमा अब गणतन्त्र दिवस आउँदैछ, सम्भवतः गणतन्त्र दिवस यो अन्तिम गणतन्त्र दिवस हुने भन्ने कुरा पनि आइरहेको छ। जुन किसिमले बालेन शाहले यो गणतन्त्र दिवसको दिनमा आफू नबोल्ने, राष्ट्रपतिलाई बोलिदिनु भनेर आग्रह गरे, त्यसपछि अहिले सर्वत्र शङ्का उपशङ्काहरू के आइरहेका छन् भने बालेन शाहले अब राजा ल्याउँदैछन्, राजालाई स्थापना गर्दैछन्। बालेन शाहलाई यो गणतन्त्र मन पर्दैन, त्यस कारणले गणतन्त्र दिवसको दिनमा बालेन शाह नबोल्न खोजेका हुन्। सायद यो गणतन्त्र दिवस अन्तिम गणतन्त्र दिवस भएर बालेन शाहले राजालाई स्थापना गर्छन्, गद्दीमा राजालाई राख्छन्, राजाले श्रीपेज तयार गर्दै गरे हुन्छ भन्ने कुराहरू अहिले आइराखेको छ। के साँच्चै यस्तै हो त? राजा ल्याउन खोजे हो बालेन शाहले अहिले? पहिलो कुरो त राजा ल्याउन खोजेको बालेन शाहले भन्ने कुरामा कुनै तुक छैन, किनभने यो कुरा कहाँबाट खण्डित हुन्छ भने दुर्गा प्रसादले 1.5-2 वर्ष अगाडि 3 कुटेमा आन्दोलन गर्दा पक्राउ परे, त्यहाँ विध्वंसै भयो। त्यो सम्पूर्ण गमला फुटेको, तोडफोड भएको सबै खर्चको बिल चाहिँ बालेन शाहले नारायण निर्मल निवासमा पठाइदिए राजा ज्ञानेन्द्रका। उनी राजावादी हुन्थ्यो भने त्यो बिल किन पठाउँथे? नम्बर 1, त्यसकारण उनी राजावादी होइनन्। दोस्रो, उनी कट्टर संहितावादी हुन् र उनले अहिलेसम्म वैदिक सनातनी परम्परा र धर्मलाई सम्मान गरेको पनि देखिएन। मन्दिर भत्काइरहेका छन्, राजा त अब कट्टर धार्मिक हुनुहुन्छ। त्यसकारण बरु उनको हुन्छ हाम्रो स्वागत नेपालजीले हतार गर्नुभएछ। 18 ब्रुमेर अफ लुई बोनापार्ट उहाँले पढ्नु भएको छ कि छैन? कार्ल मार्क्सले लेखे नेपोलियन बोनापार्ट सम्राट बन्ने सिलसिलामा कसरी अगाडि बढे भन्ने कुरा छ। बालेन शाह आफै राजा बन्न खोजे? म तपाईँलाई भन्छु, उनी आफै कार्यकारी राष्ट्रपति हुन चाहिरहेको हो कि भन्ने पनि बुझिन्छ। होइन, उनी राजनीतिक मान्छे होइनन्। अहिले उनको लोकप्रियता खस्किया छ, राजावादीहरू अहिले लाटा सोझा छन्। अब यो के हुन्छ भने नि, एउटा भनौँ न वैश चढेको युवक जसको विवाह भएको छैन, जुन सुन्दरी मुस्कुराउँदा पनि फुल वर्षा भयो भन् ठान्छ र त्यसलाई आफ्नो प्रेमिका भएको सपना देख्छ भने प्रेमको कुरकुरे वैशमा हिँडेका हर कसैले, कुनै युवती वा युवकले हरेक विपरीत लिङ्गीलाई आफ्नो भविष्यको सपनाको राजकुमार बनाए जस्तै राजावादी घरि केपी ओलीद्वारा राजतन्त्र स्थापना हुने सपना देख्छन्, घरि प्रचण्डले ल्याइदिन्छ भन्ठान्छन्, घरि के यिनीहरूले यो मनचिन्ते झोली बोकेर यो विषयमा हर्क साम्पाङले पनि भर्खरै स्ट्याटस लेखेका छन्। गणतन्त्र दिवसमा बालेनले सम्बोधन गर्दैन भने यो व्यवस्था विरोधी हुन सक्छन् भनेर लेखेका छन्। साँच्चीकै यो शङ्का गर्न पाइयो, शङ्काले लङ्का जलाउँदा शङ्का गर्न पाइयो, यो शङ्का गरी पनि रहनुपर्छ लोकतन्त्रमा, होइन? तर कुरा के हो भने उनी बोल्दैनन्, बुद्ध जयन्तीमा बोल्दैनन्, बुद्ध जयन्तीको दिन बोल्नुपर्ने गएर गुम्बा भत्काइदिए, कुनै मठ मन्दिर जाँदैनन्, काहीँ केही गर्दैनन्। राजा देउता नमान्नेले राजा पनि मान्दैन, उनीले देउता माने पनि देखिएन। जगबान गुरुङले त 7 दिनसम्म कालो लुगा लगाएर अघोर साधना गरे, यिनको पद 2-2.5 वर्षभन्दा उता चल्दैन भनेका छन्। फेरि अघोर साधना गर्नाले शाहरुख ताम्राकार भन्ने व्यक्ति, तपाईँलाई थाहा छ होला, यो तामसिक विद्याद्वारा कालो बोको काटेर कर्मिरे वा वीरमसान जगाएर त्यसलाई रगतको भोग दिने एउटा चलन, कुख्यात चलन भनौँ त्यसलाई, त्यो छ। र त्यसमा बुटी चोबेर लगाएर शक्ति हासिल गरेपछि सम्मोहित हुन्छ सबै शक्ति केन्द्र भन्ने छ। बालेन शाहले त्यसैबाट शक्ति प्राप्त गरे भनिन्छ। तर अक्सर त्यो तामसिक शक्ति जसले प्राप्त गर्यो त्यो शक्ति वीरमसान जगाएको हो भने वीरमसानले अन्तिममा त्यो व्यक्तिलाई नै खाइदिएको पनि कहीँ उदाहरण अब आज देखाएको छ। म तपाईँलाई भन्छु, बालेन शाहले गणतन्त्रप्रति विरक्ति भएर बोलेनन् कि अथवा उनी केही कुरामा पनि बोल्दैनन्, न संसदमा बोल्छन् न बाहिर, उनलाई बोल्नै मन नलाग्यो हो, यो चाहिँ देखिन्छ। उनी चलाक छन्, राजावादी उनीसँग हद साध्य रिसाहा छन्। अब दलहरूले उनलाई मोर्चाबन्दी गरेका छन्, घेराबन्दी गरेका छन्, आफ्नै पार्टीभित्र उनी एकदमै कर्नरमा परेका छन्। म सुन्दैछु फेरि सामदाम दण्डभेद राज्य शक्ति सबै प्रयोग गरेर सके भूपदेव शाहलाई, अमित शाहलाई जस्तै अध्यक्ष बनाउने, आफू सर्वमान्य बन्ने, अनि भूपदेव शाहलाई भारतमा अमित शाह बीजेपीको राष्ट्रिय अध्यक्ष हुँदा पनि धनुष्टङ्कार गर्थे नि मोदीलाई, हो त्यसै गरी धनुष्टङ्कार गराउने, सके रासपा कब्जा गर्ने, नभए 2048 सालमा पदरत्न तुलाधर वा अस्ति भर्खर एकनाथ ढकाल एमाले नहुँदै एमालेको कोटाबाट सांसद भए जस्तै 2048 सालमा पदरत्नले सूर्य चिन्ह
प्रयोग गरेर चुनाव जिते अनि मन्त्री पनि भए, तर उनी एमाले थिएन। अब बालन शाह पनि रासपा होइनन्, उनले त्यो मञ्च प्रयोग गरेका हुन्। सके उनले त्यो पार्टी कब्जा गर्छन्, नसके उनको लौरो जिन्दाबाद स्वतन्त्र पार्टी उनले जगाउँछन्। अब आज पनि संसदमा फेरि हङ्गामा भयो, जुन विरोधीहरूको विपक्षीहरूको एउटा विरोधै चलिराखेको थियो संसदभित्र। त्यसमा जगदीश खरेलले यो विपक्षीहरूको तमासा भन्देर होच्याएर बोलिदिए। आज काङ्ग्रेसको नेताले कुटुम्बलाई झ्याइ गरेर अगाडि हात मसार्दै गयो, झन्डै कुटाकुटी स्थिति सिर्जना भएको भिडियोहरू अहिले भर्खरै आइराखेको छ संसद भवनभित्रको। यो संसदमा यो किसिमको तमासा हुनुलाई चाहिँ कसरी लिनुभएको? अब संसदमा कुस्तीको अखडा जस्तो यो हेर्नै नमिल्ने, हेर्नै नसकिने अनेक खालका लफडाहरू तनावहरू हुन्छन् कि भन्ने हामीलाई लागिरहेछ। झन्डै कुटुम्ब जस्तो गऱ्यो आज त। झम्टा झम्टी, गाड कोराकोर, भुँडी फोराफोर, भडास उतारा उतार, एकले अर्कालाई भुत्र्याएका छन्, कोपरेका छन्, यो दृश्य नदेखियोस्। माइक तोडफोड नहोस्। हर्क साम्पाङले त बल प्रयोग गर्नु भएको छैन। देश सन्त विकास समृद्धिको पक्षमा यो अब चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्नेहरूले अब माइक तोडफोड गर्दा पनि गर्दैनन्। अब सभामुखै पूर्वाग्रही हुनुहुन्छ। विपक्षी दलले 3 मिनट भन्दा 4 मिनट बोल्न पाउँदैन। दमन्ना ढुङ्गाना र सुभाष नेमाङ जसले विपक्षीहरूको आवाज बुलन्द हुन दिनुहुन्थ्यो, तर सभामुखको त्यो भूमिकाबाट मुख्य यो संसद सभामुखले त भनिसके, सभामुखले त आज भनिसके बालन शाहलाई यहाँ संसदमा ल्याउने तयारी भइरहेछ, हाम्रो संवाद भइरहेछ, छिट्टै त्यो मिति तय हुन्छ भने तयारी गर्दा गर्दै संसद डेढ हुने हो कि, तयारी गर्दा गर्दै संसद सम्पूर्ण रूपमा 5 वर्ष टुङ्गिने हो कि, तयारी नपुग्ने हो कि, के थाहा कहिले हो तयारी? मानौ उनीहरूले 25 गते ल्याउने भन्दैछन्। कुन 25 गते? 83 सालको चैत 25 गते भने कि 84 सालको भने कि 85 सालको कि 86 सालको भन्ने कुरो पनि चल्ला। एक त तपाईँको म के भन्छु भने नेपालको इतिहासमा 2 तिहाईको सरकार फापेको पनि छैन। अमरेश कुमार सिंहले त पुलिस स्टेट बनाए, पाकिस्तानको जस्तो सैन्य मोडलमा लगे, नेपालको लोकतन्त्र समाप्त हुँदैछ। मधेसमा 100 रुपियाँ भन्दा बढीको सामान्य एउटा कर लगाएर मधेसका गरिब जनतालाई रुवाए, देश तबाह बनाए, स्टन्टबाजीले चल्दैन भनेर। हुन त उनले मन्त्री नपाएको कुण्ठामा बरबराएका हुन्। हिजो उनी सिंहदरबार जलाउनु, BICC जलाउनु भनेर उकास्लिने उनी हुन्। खारू बस्तीमा गएर हिंसा भड्काउन पेट्रोल हाल्ने मान्छे पनि उनी नै हुन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, तर पनि उनले रवि लामिछानेको इसारामा केही कुरा उठाएका छन्। अब यदुवंशीय लडाइँ त चल्यो। तपाईँको तेस्रो लिङ्गीहरूले प्रदर्शन गरेकै भोलिपल्ट बारा मेरो गृह जिल्लामा रासोपाभित्र गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतारा उतार, हानाहान, मारामार, काटाकाट भने जस्तो एकअर्कालाई छुट्याउनै गाह्रो भयो। यता रासोपाका राजगुण्डा जस्ता सांसदहरू विपक्षीमाथि खन्निएका छन्। रत्तपारका जेकी श्राफहरूको धन्दा सुरु भएको छ फेरि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, यो बेलामा त्यो पार्टीको भविष्य अन्धकार हुन्छ जुन पार्टीभित्र आन्तरिक रूपमा यदुवंशीय लडाइँ हुन्छ। तपाईँलाई थाहा छ माओवादी कम्ता शक्तिशाली थिएन। प्रचण्डले जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे। टोपबहादुर रायमाझी र बाबुरामसँग मिलाएका हात 7 दिनसम्म धुँदैन्थे। मान्छे उनीहरूलाई भेट्दा भगवान भेटे जस्तो, माओ त्से-तुङ भेटे जस्तो अनुभूति गर्थे। तिनै मान्छे अहिले प्रचण्ड र बाबुरामलाई भेट्नु नपरोस्, देख्नु नपरोस् भनेर हिँडिरहेका छन्। म भन्दैछु यो माओवादीको पतन पनि जब मोहन वैद्य किरण र विप्लवहरूले विद्रोह गरे नि त्यसपछि भयो। हेर्नु होला यो राष्ट्रपाको त कुनै पोलिटिकल मोरल क्यापिटल पनि छैन, राजनीतिक जग पनि छैन। जसरी आए त्यसै गरी सत्यानाश सुहा हुन्छ। यो प्रचण्डले पनि बालन शाहलाई फेरि अहिले धम्की दिएका छन्। यदि बालन शाहले राजा ल्याउने कुचेष्टा गरे भने हामी आन्दोलन गरेर सरकार ढालिदिन्छौँ जस्तो खालको धम्की दिइरहेछ। यद्यपि यो धम्की किन दिएको भन्ने कुरा पनि आछ। बालन शाहलाई प्रचण्डले भेट्ने कोसिस गरेका थिए अरे, बालुवाटारको गेटसम्म पुगेका थिए अरे प्रचण्ड। तर प्रधानमन्त्री बालन शाहले म भेट्दिनँ भनेर गेटैबाट फर्काइदिएपछि चाहिँ प्रचण्ड रिसाएर यस्ता किसिमको अभिव्यक्ति दिएको, धम्की दिएको भन्ने कुरा पनि आइराखेको छ। यो वास्तविकता के हो? होइन, अब बालन शाहजी त निरञ्जन निराकार भेट्नै नसकिने। उहाँले एउटा राजकुमारको फिल्म छ के तिरङ्गा भन्ने, म फिल्मको शौकिन होइन, तर एकचोटि नाइट बसमा आउँदा हेरेको थिएँ। मलाई आज पनि सम्झना छ। मन्त्री गएर वेटिङ रुममा बस्छ, गृहमन्त्री, ब्रिगेडियर जनरल भेट्न आउँदैन। अनि मन्त्री जोर जबरजस्ती ढोकामा गोस्छ। अनि तपाईँ मलाई अनुमति नलिकन किन आएको भन्छ ब्रिगेडियर जनरल। भारतको सेनाको कमान्डर डरै हुन्छ। उनले भेट्न चाहँदा अर्दलीलाई पनि भेट्छ, सामान्य मान्छे, मन्त्रीको पिएलाई पनि भेट्छ। भेट्न नचाहँदा म प्राइम मिनिस्टरलाई पनि भेट्दिनँ भन्छ क्या। बालन शाह मनका राजा भइसकेका छन्। अब नेपालमा राजतन्त्र आयो भने पनि
उही रबर्ट डी कपलानले मनसुनमा भनेका छन् नि डिपिआरकै कोरियाको विषयमा लेखेको डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा इन्टरप्रिटेसन गर्दा भू राजनीतिले सिद्धान्त जन्माउँछ सिद्धान्तले भू राजनीतिक जन्माउनु दिँदैन नेपालको कन्टेक्स्टमा म भन्छु प्रचण्डको धम्की ब्लड प्रेसर सुगर सबैमा आउँछु म यदि नेपालमा राजा ज्ञानेन्द्रको शिरमा पुनः शिरपेच लगायो भने त्यो भाग्यको खेल हुनेछ भू राजनीतिक कमाल हुनेछ र नेपाल राष्ट्र सङ्गीन अवस्थामा पुगेको अवस्थामा सबै नेपालीको तागतद्वारा आउनेछन् म राजावादीमा पनि त्यही भन्छु तपाईहरु अर्काको पौरखमा बाघको छालामा स्यालको रजाइ नगर्नुस् आफ्नो पौरख बलबुताद्वारा तपाईहरु शान्तिपूर्ण रूपमा आन्दोलन गरेर हुन्छ कि के हुन्छ ल ल्याउनुस् तपाईहरुको तागत छ भने त्यो गर्नुस् तर यसले ल्याइदेला त्यसले ल्याइदेला यो भने त कस्तो भने नि तपाईको कुनै अलि झिल्के मान्छेले तरुणीहरू खेलाइरहेको बेलामा खेलाएको भनेमा त धेरै मल्टिपल रिलेसन हुन्छ गर्लफ्रेन्डहरू ल्याएको बेला त्यो मध्ये 3-4 वटा मध्ये एउटा चाहिँ म ताक्छु भनेर आश गरे जस्तो भयो के यो यसरी हुँदैन बिरलालको खिचडी कहिले पाक्ला र खाउला भन्यो भने खेराको बोटमा जाइफल फल्दैन अब प्रचण्डको धम्कीको के त्यस कारण प्रचण्डले त प्रचण्डको धम्कीदेखि बालन शाह डराउँछ प्रचण्डले गर्न खोजे कहीँ पनि नजर कहीँ पनि निशाना एक तिर्रे अनेक शिकार गरेको म माथि छानबिन नगर्नु है मलाई फेरि दायाँमा सङ्कट नपार्नु भने हो राम्ररी कतिवटा घडीवाला उहाँले पनि अहिले बालन शाहको कता कति समर्थन गरे जस्तो बुझिन्छ किनभने यो जो अकुत सम्पत्तिका मालिक भएका छन् अथवा परिवार आफन्तको नाउँमा छ तिनीहरू डराएका छन् उनीहरूले हरुवा गोरुको छेरुवा दाउ गरे हो त्यो बालन शाह यदि राजतन्त्र नेपालमा पुनर्स्थापित भयो भने 18 बुमेर अफ लुई बोनापार्ट भन्ने कार्ल मार्क्सको सुप्रसिद्ध निबन्ध पढ्नुस् त्यो अनुसार भू राजनीतिक परिस्थिति अनुसार आउनेछन् यो बालन शाहको कारण आउँदैन हस्त समय